विश्वको इतिहास। अब यो हाम्रो विभिन्न जाँचहरुमा विशेषतः हाम्रो निजामती सेवामा यो विश्वको इतिहास भन्ने टपिक यो शीर्षक अधिकांश सबै सिलेबसहरुमा पाठ्यक्रममा समावेश गरिएको छ। तर हाम्रो यता सुरक्षा क्षेत्र अथवा बैंकिङ क्षेत्रहरुमा बैंकिङ क्षेत्रमा राष्ट्र बैंकमा भर्खर यसलाई समावेश गरेको छ। तर सुरक्षा क्षेत्रहरुमा चाहिँ यो सिलेबसमा इन्क्लुड गरिएको छैन। तथापि यो निजामती क्षेत्रमा अथवा निजामती सेवामा प्रवेश गर्न चाहने साथीहरुको लागि अत्यन्तै महत्त्वपूर्ण टपिक हो। प्रत्येक विश्वको इतिहास भनेर चाहिँ एकदम महत्त्वपूर्ण स्थान दिएको यसमा पाइन्छ यसलाई। र अब विश्वको इतिहासको कुरा गरेर त हामीले ठ्याक्कै जाँचमा प्रश्न यही नै आउँछ भन्ने कुरा हामीले आकलन गर्न सजिलै सकिँदैन है। किन भन्दाखेरि चाहिँ कहाँबाट मात्र हेर्ने, कुन टपिकबाट हेर्ने, यो एउटा सारा संसार सारा ब्रह्माण्डमा भएका सम्पूर्ण घटनाहरूको इतिवृत्तान्त भनेको इतिहासको कुरा हो। हिजोको दिनसम्म भएका घटना, प्राचीन परापूर्व कालदेखि भएका घटनाहरूको वृत्तान्त हो। विभिन्न युद्ध भएका छन्, विभिन्न क्रान्तिहरू भएका छन्, विभिन्न घटनाहरू भएका छन्, संग्रामहरू भएका छन्, नयाँ खोज, अनुसन्धान, विकास, निर्माण यावत कुराहरू छन् यसमा। त्यसकारण गर्दाखेरि ठ्याक्कै यसैबाट यही प्रश्न आउला भनेर हामीले आकलन गर्न सक्ने अवस्था छैन। तथापि हिजो आजका दिनहरुमा जाँचमा प्रश्न सोधिरहेको कुन कुन टपिकहरुबाट हामीले प्रश्न सोधिया छ त? हामीलाई सान्दर्भिक के कुरा चाहिँ छ त परीक्षा दृष्टिकोणबाट हामीले थोरै त्यो कुराहरुमा चाहिँ आज हामीले यहाँनिर जान्ने प्रयास गर्नेछौँ र त्यही मार्गमा म तपाईहरुलाई अगाडि बढाउने यहाँ प्रयास गर्नेछु। अब विश्वको इतिहास भनेर हाम्रो सिलेबसमा केही टपिकहरु त हामीले प्रदान गरिएका छन्। तर हिजो आजको दिनमा हामीले प्याटर्न हेर्यौं भने त्यहाँबाट प्रश्न खासै सोधेको पनि पाइँदैनन् र फेरि नसोधेका पनि होइनन्। तर के हो भन्दाखेरि हामीलाई जाँचमा जुन हाम्रो पाठ्यक्रममा राखेका शीर्षकहरु छन् ती अत्यन्तै साना संकुचित छन्। जति नै पढे पनि हामीले त्यसमा बृहत नलेज पाउने भनेको थोरै कुराहरु मात्रै छन्। हामीले त्यस्तो धेरै त्यसबाट बढाइ चढाइ एक्जाजरेट गरेर पढ्नुपर्ने विषयवस्तु समावेश गरेका छैनन्। सो त्यसकारणले गर्दाखेरि हामीले चाहिँ यसमा सबैभन्दा बढी विषयलाई कसरी समावेश गर्ने त्यो कुराहरुमा हामीले यसमा विशेष जोड दिनुपर्छ। यसमा हामीले पाठ्यक्रममा समावेश गरेका विषयवस्तु हामी पढ्ने नै छौं। तर त्यसका अलावा विश्वमा विभिन्न दार्शनिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, वैज्ञानिकहरू कुन देशमा जन्मेका हुन्, कहिले जन्मेका हुन्, उनीहरूले विकास गरेका सिद्धान्तहरू के हुन्, ती सिद्धान्तहरूले के भन्छ सोधिएको छ। जस्तै एकातिर कार्ल मार्क्स, माओ त्से-तुङ, सोक्रेट्स अथवा सोक्रात, अनि तपाईहरु जन्मेको देशको देश दिएर चाहिँ सही जोडा मिलाउनुहोस् भनेर पनि प्रश्नहरू सोधेका पाइन्छन्। प्रशस्त मात्रामा यस्ता क्वेशनहरू सोधेका छन्। त्यसैगरी विश्वमा टेस्टी बेबीको जन्मको कुरा पनि सोधेका छन्। टाइटानिक जहाज दुर्घटनाको कुराहरू पनि हाम्रो परीक्षामा सोधेका छन्। अक्सफोर्ड विश्वविद्यालयको सुरुवात अथवा स्थापना कहिले भयो त्यो पनि सोधेको छ। उत्तर कोरिया र दक्षिण कोरियाको युद्धको विषयमा पनि क्वेशनहरू सोधेका छन्। सो यावत कुराहरू हामीले ध्यान दिनु पर्यो। विश्वमा के प्रमुख घटनाहरू घटे त त्यसलाई हामीले विशेष जोड दिनुपर्छ यहाँनिर। त्यस्तै विश्वको पहिलो महिला राष्ट्रपति कोन भनेर हामीले सोधिसकेका छ यो प्रश्न। सो उत्तिकै सान्दर्भिक हुने भयो परीक्षाको दृष्टिकोणले है। सो यी कुराहरुमा पनि हामीले विशेष जोड दिनै पर्छ। तर हाम्रो सिलेबसमा हाम्रो पाठ्यक्रममा समावेश गरेका टपिकहरू के छन् त ती कुराहरु पहिला म लेखेँ यहाँ, त्यसपछि हामी त्यसमा चर्चा गर्न जान्छौँ। सबैभन्दा महत्त्वपूर्ण स्थान दिएर हामीलाई राखिएको छ म्याग्ना कार्टा। म्याग्ना कार्टा हामीले सुनेकै होला, विश्वमा संवैधानिक इतिहास अथवा कानुनी इतिहास कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि म्याग्ना कार्टा घोषणा, यसमा हामी चर्चा गर्नेछौँ। त्यसैगरी दोस्रो हाम्रो विश्वमा हालसम्म भएका हाम्रो दुईटा प्रमुख युद्धहरू जुन हाम्रो इतिहासले सधैँभरि सम्झिरहनेछ, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, द्वितीय विश्वयुद्ध। यी विश्वयुद्धबाट पनि प्रश्नहरू यथेष्ट मात्रामा सोधेको पाइन्छ। हिरोसिमा र नागासाकीको कुराहरू बारम्बार सोधिएको छ, बम खसालेका कुराहरू, संयुक्त राष्ट्रसङ्घ बडापत्रका धारा, अनुसूचीका कुरा, धारा, अध्यायका कुराहरू बारम्बार सोधेका छन् जाँचमा। सो यो राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ यी का परिणाम हुन् भन्दाखेरि चाहिँ प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका परिणाम हुन्। र विश्वको इतिहास हामीले कुनै पनि क्रान्ति अथवा राज्य क्रान्ति कुनै पनि संग्रामहरू पढ्छ भने त्यसको कारण, त्यसको बीचमा भएका विविध घटना र त्यसको परिणाम के हो, जहिले पनि यो तीनटा कुरा हामीले मध्यनजर गर्नुपर्छ है। चाहे त्यो सभा सम्मेलन पढ्दा होस्, चाहे त्यो क्रान्ति घटनाको कुराहरू पढ्दा होस्, चाहे त्यो खेलकुदका कुराहरू पढ्दा होस्, पहिलो बीचको कुराहरू र अन्तिमको कुरा किन भयो, भएका विविध पक्षहरू र यसले परिणाम के जन्मायो त,
यी कुराहरुमा हामीले विशेष जोड दिन एकदमै जरुरी छ यसमा है। सो दोस्रोमा हामीले प्रथम विश्वयुद्ध, प्रथम र दोस्रो यानी कि द्वितीय विश्वयुद्धको बारेमा पनि यसमा हामी चर्चा गरेका छौं। दोस्रो विश्वयुद्ध, त्यसैगरी विश्वमा भएका प्रमुख क्रान्तिहरूको नाम लिँदाखेरि हामीले जहिले पनि एउटा महत्त्वपूर्ण स्थान दिएको क्रान्तिको नाम हो फ्रान्सेली राज्य क्रान्ति। फ्रान्सेली राज्य क्रान्ति। चौथोमा रसियन राज्य क्रान्ति। रसियन राज्य क्रान्ति। रसियन राज्य क्रान्ति। त्यसैगरी गौरवमय क्रान्ति। गौरवमय क्रान्ति। त्यसैगरी औद्योगिक क्रान्ति। औद्योगिक क्रान्ति। महत्त्वपूर्ण दुईटा संग्रामहरू छन्। अमेरिकी स्वतन्त्रता संग्राम, अमेरिकी स्वतन्त्रता संग्राम, त्यसपछि भारतीय स्वतन्त्रता संग्राम। भारतीय स्वतन्त्रता संग्राम। अर्को हाम्रो छ पुनर्जागरण। पुनर्जागरण। सो यी हाम्रा मुख्यतः पाठ्यक्रममा समावेश गरेका सूचीहरू हुन् र हामीले अरु कुराहरुमा हामीले जानुभन्दा पहिला यी यहाँ दिएका हामीलाई पाठ्यक्रममा दिएका यी टपिकहरुमा यी बुदाहरुमा हामीले महत्त्वपूर्ण छलफल गर्न एकदमै जरुरी छ। र म फेरि पनि भन्छु, हामीले प्रत्येक घटनाक्रमलाई सूक्ष्म रूपले अध्ययन गर्ने बानी चाहिँ यहाँ बसाल्नु पर्छ। किन भन्दाखेरि लोकसेवाको परीक्षामा अब ती सतै माथिका प्रश्न सोध्न छोडिसक्यो। हेर्नुस् त, हामीले उत्तर कोरिया दक्षिण कोरियाबाट क्वेशन आउन थालिसक्यो। बर्लिनको पर्खाल कहिले ढालियो भनेर क्वेशन सोधिसक्यो। पूर्वी जर्मनी र पश्चिमी जर्मनी कहिले एकीकरण भए यसरी प्रश्न सोधिसक्यो। यी सबै घटनाहरू केही न केही कुराका परिणामको रूपमा आएका हुन्छन्। त्यसै जर्मनी विभाजन भएको थिएन, त्यसै त्यो पर्खाल लागेको थिएन। उत्तर कोरिया र दक्षिण कोरिया त्यसै विभाजन भएको थिएनन्। त्यसपछि तिनीहरुमा आएका परिवर्तनहरू एउटा किन धनी भयो अर्को किन गरिब भयो, दुईटैका एउटा कारण छन् र ती कारणले के परिणाम जन्माए त? अहिले विश्व परिवेशमा तिनीहरूको उपस्थिति कहाँनिर छ? र नेपाललाई पनि हामीले विश्वयुद्धसँग जोडेर हेर्नुपर्ने हुन्छ। नेपाललाई विश्वयुद्धमा भिक्टोरिया क्रससँग जोडेर क्वेशन सोधिएका छन्। त्यसैगरी आउँछन् विभिन्न देशहरूले दिने उपाधिहरू, भिक्टोरिया क्रस, मिलिटरी क्रस, आइरन क्रस, यस्ता विभिन्न के हुन् त उपाधिहरू हुन्। बहादुरी देखाए बापत विभिन्न मुलुकहरूले प्रदान गर्ने के हो त एउटा सम्मानहरू हुन्। यतातिरबाट पनि क्वेशन सोधेको छ। त्यसकारणले गर्दा कुनै पनि घटनालाई हामीले हेर्छौँ भने त्यो घटनालाई हामीले चारैतिरबाट के गर्नु पर्यो भन्दाखेरि एनालाइसिस गर्नु पर्यो। किन हामीले सिधै पढेर ठाडै पढेर क्वेशन त्यसरी आउँछ भने हामीले कहिले पनि सोच्नु हुँदैन अबको दिनमा। सो लोकसेवाका विगतका प्रश्नहरूले हामीले त्यही देखाएको छ। सो त्यसकारणले गर्दाखेरि यी कुराहरुमा पहिलो हामीले हेरौँ र यसपछि सभ्यताका कुराहरू, मानव सभ्यताका कुराहरू। पुरानो सभ्यता कुन हो? विभिन्न सभ्यताहरू विभिन्न समयमा आए। हाम्रो मेसोपोटामियन सभ्यता, मेसोपोटामिया, त्यसपछि अर्को ग्रीक सभ्यता, मिश्रको सभ्यता, इन्का सभ्यता, यी विभिन्न सभ्यताहरूको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। विशेषतः त्यो सभ्यतामा कुन कुरा कहाँबाट आयो, लेखन कहाँबाट आयो, चित्र कहाँबाट आयो, उत्खनन कहाँबाट आयो, हाम्रो हिन्दू सभ्यता कहाँबाट आयो, अथवा मंगोलियन सभ्यता कहाँबाट आयो, चाइनिज सभ्यताले के ल्यायो, मिश्र सभ्यताको पतन किन भयो। यस्ता प्रश्नहरू, अथवा त्यतिखेर शासन व्यवस्था कस्तो थियो, शासन कसले गर्थे, त्यो आजको दिनमा आएर कस्तो अवस्थामा छ। जसरी हामीले नेपालको प्रशासनिक र राजनीतिक इतिहास कुरा गर्दा हामीले लिच्छवी कालदेखि हालसम्म आइपुगेका छौँ भने विश्व इतिहासमा पनि ती मानव सभ्यता अथवा ती सभ्यताहरूले जन्माएका कुराहरू हालको दिनमा आएर कहाँसम्म छन् त? के अवशेष बाँकी छन्? कुन कुरा हराए,
कुन कुरालाई हामीले अंगीकार गरेका छौं, यति वृत्तान्त कुराहरू हामीले यसमा जान्नै पर्ने हुन्छ। अब यसमा म्याग्ना कार्टा, थोरै मैले यसको पृष्ठभूमिबारे म तपाईलाई जानकारी गराउँछु। विश्वको प्रथम लिखित कानुनी दस्तावेज भनेर हामीले म्याग्ना कार्टालाई मान्छौँ। म्याग्ना कार्टा भनेको एउटा ल्याटिन भाषाको शब्द हो म्याग्ना कार्टम, जसको अर्थ हुन्छ द ग्रेट चार्टर अफ लिबर्टिज, स्वतन्त्रताको महान अधिकार पत्र। अधिकारको सन्दर्भमा विश्वको प्रथम दस्तावेज यही म्याग्ना कार्टा हो। कानुनी शासनको सुरुवात गर्ने बिन्दु यही म्याग्ना कार्टा हो। हामीले भन्छौँ बारम्बार बेलायतमा लिखित संविधान छैन। के छ त, म्याग्ना कार्टाका प्रमुख प्रावधानहरूलाई अथवा म्याग्ना कार्टामा भएका घोषणाहरूलाई के हो त बेलायतमा शासन सञ्चालनको प्रमुख आधार मानिन्छ। संवैधानिक इतिहासको प्रारम्भिक बिन्दु म्याग्ना कार्टा नै हो। न्यायिक निष्पक्षताको कुरा म्याग्ना कार्टा नै हो। ब्रिटिस संविधानको बाइबल भनिन्छ म्याग्ना कार्टा नै हो। तर विकास कसरी भयो त यो घटनाक्रम, त्यो कुरा हामीले जान्नु पर्यो। त्यसै म्याग्ना कार्टा यदि जारी गर्यो, यो राजाले हस्ताक्षर गर्यो, त्यो राजाले हस्ताक्षर गर्यो, यसमा यदि धारा छन् पुग्दैन। त्यहाँभित्र भएको अन्तर्वस्तुमा कम्तीमा हामीले त्यसका बाह्य सतही कुराहरूलाई चाहिँ हामीले के भयो त सूक्ष्म ढङ्गले हेर्न सकियो भने यसबाट प्रश्न बाहिर जाँदैन है। र यसमा धेरै कुराहरू छैनन् पनि, र हामी यहाँ जति क्लासमा चर्चा गर्छौँ आजको क्लासमा त्यति कुराहरू तपाईँले मजाले फलोअप गर्नु भने त्यसले पुगि नै हाल्छ त्यसमा। अब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध मैले अघि तपाईँलाई सुरुमा जानकारी गराइसकेँ। राष्ट्रसङ्घ यानि कि लिग अफ नेसन, प्रथम विश्वयुद्धले जन्माएको संगठन भनेको लिग अफ नेसन हो, राष्ट्रसङ्घ। र राष्ट्रसङ्घ फेल भयो र दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धले विश्वमा शान्ति स्थापनाको लागि के जन्म गरायो त, संयुक्त राष्ट्रसङ्घ हो। प्रथम विश्वयुद्ध किन भयो, कारक तत्त्व के थिए, बीचमा के घटना भए, परिणाम के आए, यो कुरा। त्यो प्रथम विश्वयुद्ध जन्माएका परिणामहरू कुन कुन फेल भए, जसको कारणले गर्दाखेरि ती दोस्रो विश्वयुद्धको लागि कारक तत्त्व भए। दोस्रो विश्वयुद्धका कारकहरू कारण के थिए, त्यहाँभित्र युद्धको दौरान के कुराहरू भए, आत्मसमर्पण कसले गर्यो, अन्तिममा पहिलो आत्मसमर्पण गर्ने मुलुक कुन चाहिँ हो, अथवा दोस्रो विश्वयुद्ध जन्माएका परिणामहरू के हुन्, राष्ट्रसङ्घ संयुक्त राष्ट्रसङ्घ जन्मिनु भएको अरू कुराहरू के भयो त विश्वमा, यी कुराहरू हामी चर्चा गर्छौँ। यहाँबाट बारम्बार क्वेसनहरू सोधिएको छ, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध। र विशेषतः यो दुईटा युद्धमा चाहिँ नेपाललाई जोडेर हामीले अध्ययन गर्नु एकदमै जरुरी छ त्यो कुरा। त्यसै गरी तेस्रो फ्रान्सेली राज्यक्रान्ति। मानव सभ्यताको इतिहासमा आधुनिक इतिहासको प्रारम्भिक बिन्दु भनेर केलाई मानिन्छ, फ्रान्सेली राज्यक्रान्तिलाई भनिन्छ। फ्रान्सेली राज्यक्रान्ति किन भयो, कारण के थिए, बीचमा के घटना भए, के परिणाम जन्मायो। हामीले सुन्छौँ नेपोलियन बोनापार्ट, ती कसरी त्यहाँसम्म आइपुगे त, यो घटनालाई हामीले अध्ययन गर्न जरुरी छ। फ्रान्सेली राज्यक्रान्ति, विशेषतः राज्यक्रान्तिहरू यहाँ जुन फ्रान्सेली राज्यक्रान्ति, रसियन राज्यक्रान्ति भयो, यी के हो त निरङ्कुश असक्षम शासकहरूको कारणले गर्दा आएको, जनतामा भएको सामाजिक विभेदले गर्दाखेरि जन्माएका क्रान्तिहरू नि। यिनले के भयो त विश्वमा के भयो त स्वतन्त्रताको बिगुल फुकेका थिए, समाजवादको बिगुल फुकेका थिए, गणतन्त्रको बिगुल फुकेका थिए यी क्रान्तिहरूले। गौरवमय क्रान्ति, राजतन्त्रको वंशलाई परिवर्तन गरेर के भयो त संवैधानिक राजतन्त्र व्यवस्था के भयो त यसले भित्राएको थियो। राजतन्त्रको बदलामा राजतन्त्र आयो, तर वंश होइन, व्यवस्था के भयो त एउटा उदार तथा संवैधानिक राजतन्त्रको व्यवस्था यसले ल्याएको थियो, गौरवमय क्रान्ति। अब यो क्रान्तिका विभिन्न नाम दिएका छन्। अब फ्रान्सेली राज्यक्रान्तिलाई किन अर्को एउटा के नामले चिनिन्छ हो, यस्ता विभिन्न उपनामहरू है, त्यो क्रान्तिलाई के नामले चिनिन्छ यो पनि हेर्नुहोस्। फ्रान्सेली राज्यक्रान्तिलाई हामीले के भन्छौँ, बौद्धिक क्रान्ति पनि भन्छौँ। बौद्धिक क्रान्ति किन, यसमा तत्कालीन समयमा फ्रान्सका विभिन्न बौद्धिक व्यक्तित्वहरूको यसमा ठुलो योगदान छ। मोन्टेस्क्यू, भोल्टेयर, दिदारो, जीन ज्याक रुसो, यी नाम हामीले सुनेकै छौँ। यिनीहरूले के योगदान गरे त अहिले हामी चर्चा गर्छौँ। त्यसै गरी अर्को रसियन राज्यक्रान्ति। रसियन राज्यक्रान्तिलाई फेब्रुअरी क्रान्ति पनि भनिन्छ, अक्टोबर क्रान्ति पनि भनिन्छ, मखमली क्रान्ति पनि भनिन्छ हो। कुन क्रान्तिलाई के नामले चिनिन्छ त्यसका अल्टरनेटिभमा पनि सोधिन सक्छन् यस्ता क्वेसनहरू, उपनामहरू पनि हामीले जान्नु पर्यो है। अब गौरवमय क्रान्ति, बिना कुनै रक्तपात यो क्रान्ति ढलेको थियो, एउटा रक्तहीन क्रान्ति, यसलाई धर्मनिरपेक्ष क्रान्ति पनि भनिन्छ। किन धर्मनिरपेक्ष क्रान्ति भनिन्छ भन्दाखेरि
पहिला यो गौरवमय क्रान्ति हुनुभन्दा अगाडि बेलायतमा के त क्याथोलिक धर्मावलम्बीहरूको के त उच्च स्थान थियो भने प्रोटेस्टेन्ट धर्मावलम्बीहरूलाई के त बन्देज थियो। र यो क्रान्ति सफल भइसकेपछि के भयो त प्रोटेस्टेन्ट र क्याथोलिक मिलेर के भयो त राजतन्त्र अगाडि बढाएका छन् विलियम र मेरीले। यसमा हामी चर्चा गर्नेछौँ। औद्योगिक क्रान्ति, यान्त्रिक क्रान्ति नामै नै क्लियर छ। मान्छेले उत्पादन गर्ने वस्तु अथवा कुनै पनि विषयलाई के भयो त अब केले उत्पादन गर्न त मसिनले, यन्त्रले। मान्छेबाट अब केमा गयो त मसिनमा गयो। कहाँबाट सुरुवात भयो? प्रभाव के जमायो, त्यो प्रभावले अर्को प्रभाव के पार्यो, औद्योगिक क्रान्तिको सुरुवात कसरी भयो, अहिले कुन अवस्थामा छ? औद्योगिक क्रान्ति, यान्त्रिक क्रान्ति, यन्त्रको विकास। त्यसैगरी दुईटा महत्त्वपूर्ण सङ्ग्रामहरू छन्, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम। पहिला सम्पूर्ण सारा विश्व के थियो त भन्दाखेरि बेलायत यानि कि युरोपियन मुलुकहरूको के थियो त उपनिवेशवादमा थियो। हो, ती उपनिवेशवाद विरुद्ध प्राप्त गरेका दुईटा महत्त्वपूर्ण सफलता भनेका अमेरिकी स्वतन्त्रता सङ्ग्राम र भारतीय स्वतन्त्रता सङ्ग्राम हुन्। अमेरिकी स्वतन्त्रता सङ्ग्राम इतिहासमा किन महत्त्वपूर्ण छ भन्दाखेरि कुनै पनि उपनिवेश ब्रिटेनको अथवा ब्रिटिसहरूको उपनिवेशवाद विरुद्ध प्राप्त पहिलो सफल आन्दोलन, सफलता प्राप्त गरेको उनीहरूको उपनिवेशवाद विरुद्ध सफलता प्राप्त गरेको पहिलो आन्दोलन अथवा घटना कुन हो भन्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। पहिला अमेरिका ब्रिटिसको नियन्त्रणमा थियो। त्यतिखेर 13वटा राज्यहरू थियो अमेरिकामा। ती राज्यहरूले के गरे त त्यहाँ भएका ब्रिटिसको शासकहरू विरुद्ध के भयो त आन्दोलन छेडेर उनले आफूलाई के त स्वतन्त्र घोषणा गरे। यही अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रभाव कहाँ परेको थियो भन्दाखेरि फ्रान्सेली राज्य क्रान्तिमा परेको थियो। अमेरिकाले त सक्यो, हामी किन सक्दैनौँ भनेर के हो त फ्रान्सेली राज्य क्रान्ति भयो। र फ्रान्सेली राज्य क्रान्ति हुँदाखेरि फ्रान्सेली जनताहरूले के हो त आफूमाथि भएको थिचोमिचो सहन नसकेर राजा विरुद्ध, निरङ्कुश राजतन्त्र विरुद्ध उनीहरूले आन्दोलन छेडे। परिणाम राजतन्त्र अन्त्य भयो। भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1600 भारतको सुरतमा प्रवेश गरेका ब्रिटिसहरू व्यापार गर्ने उद्देश्यले सन् 1857 पुग्दाखेरि सम्पूर्ण भारतमा उनीहरूले शासन व्यवस्था आफ्नो प्रभुत्व कायम गरेका थिए। हो, त्यही प्रभुत्वलाई सन् 1947 अगस्त 15 उनीहरूलाई के भयो त भारत छोडो आन्दोलन मार्फत के भयो त उनीहरू आफ्नो देश फर्किन बाध्य भयो, अर्थात् भारत स्वतन्त्र भयो। तर के मानेमा उसले कति क्षति बिहोर्यो? त्यहाँ बिचमा भएका आन्दोलनका परिणामहरू के भए? हामीले भन्छौँ चर्खा आन्दोलन, असहयोग आन्दोलन, अहिंसात्मक आन्दोलन, भारत छोडो आन्दोलन, चर्खा आन्दोलन, नुन सम्बन्धी कानुनहरू, यी त्यहाँभित्र भएका विभिन्न कुराहरूलाई पनि हामीले सूक्ष्म ढङ्गले हेर्नै पर्छ। माउन्टबेटन एक्ट, माउन्टबेटन प्लान, ब्रिटिसहरूले भारतलाई आफ्नो अधीनमा राख्नलाई के मात्र गरेनन्, यी कुराहरू पनि यसमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। सोध्या छ यहाँ गान्धीवादी युग, उग्रवादी युग, उदारवादी युग, यतापट्टि चाहिँ त्यसको मिति दिएर जोडा मिलाऊ भनेर क्वेसन सोध्या छ। कुन चाहिँ युगलाई उदारवादी भनिएको छ स्वतन्त्र सङ्ग्राममा? कुन चाहिँ उग्रवादी भनिएको छ? कुन चाहिँ युगलाई गान्धीवादी युग भनेको छ? अमृतसर हत्याकाण्ड कहिले भएको थियो? सो यो भारतीय स्वतन्त्र सङ्ग्रामसँग जोडेर प्रश्नहरू पनि प्रशस्त मात्रामा सोधेका छन्। हालसाल यसमा क्वेसन सोधेको के थियो थाहा छ तपाईँलाई त भन्दाखेरि यसको पहिलो प्रश्न थियो के थियो भन्दाखेरि स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री को हुन् भनेर क्वेसन सोधेको थियो। भोलि हामीले सोध्देला अगस्त 14 त 1947 अगस्त 14 त पाकिस्तान स्वतन्त्र भएको हो, त्यसको भोलिपल्ट भारतलाई स्वतन्त्र घोषणा गरिएको। त्यसपछि स्वतन्त्र पाकिस्तानका प्रधानमन्त्री को हुन्? भारतीय संविधान कहिले जारी गर्यो? भारत कहिले गणराज्य भयो? यस्ता कुराहरू पनि यहीसँग जोडेर आउने कुराहरू हुन्। अब यसमा भारतीय स्वतन्त्रता सङ्ग्रामको कुरा गर्ने बित्तिकै महात्मा गान्धी हामीले छुट्यायौँ भने यो हाम्रो विश्व इतिहासमा भारतीय स्वतन्त्रता सङ्ग्राम के हुन्छ त अपुरो रहन्छ। यी कुराहरूलाई पनि हामीले यहाँ हेर्नै पर्ने हुन्छ। त्यसै गरी पुनर्जागरण, पहिला के थियो? जागरण भनेको के हो? जागरुकता ल्याउने। पहिला भएका शासन व्यवस्थामा अथवा पहिला भएका वस्तु अथवा विषयहरूलाई जागरण कसरी ल्यायो? कहाँबाट सुरुवात भयो? यो सुरुवात हुँदा यसको प्रभाव कहाँ पर्यो? त्यसपछि यतिखेर समाज कहाँ थियो? अहिले पुनर्जागरणपछि समाज कुन कुन भागमा विभाजित छ अथवा कतिवटा भागमा विभाजित छ? यस्ता कुराहरू हामीले यसमा हेर्नै पर्ने हुन्छ। र यसपछि हामीले मानव सभ्यताको चर्चा गर्छौँ।
त्यसपछि विभिन्न दार्शनिक अथवा राजनीतिक अथवा आर्थिक रूपमा चाहिँ योगदान दिएका विभिन्न बौद्धिक व्यक्तित्वको बारेमा थोरै हामीले चर्चा गर्ने प्रयास गर्नेछौँ। साथसाथै विश्वमा भएका प्रमुख ऐतिहासिक घटनाहरूलाई थोरै सूक्ष्म ढङ्गले मितिका आधारमा महत्त्वपूर्ण विगतमा प्रश्न सोधिएका र फेरि पनि सम्भावना राख्ने प्रश्नहरूलाई हामी थोरै चर्चा गर्नेछौँ यसमा। र त्यसपछि विश्वमा प्रमुख मैले अहिले भनिसकेँ तपाईँलाई, विश्वको पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधानमन्त्री, विश्वको पहिलो टेस्ट ट्युब बेबी, टाइटानिक जहाज दुर्घटना भएका कुराहरू है, यस्ता प्रश्नहरू इतिहासमा महत्त्वपूर्ण स्थान राख्छन्। हामीले बर्मुडा ट्रायङ्गल भनेर बारम्बार विश्वको भूगोलमा पनि यो कुराहरू गरेका छौँ। सो बर्मुडा ट्रायङ्गल पनि एउटा इतिहासकै पार्ट हो, एउटा रहस्यमय कुरा। सो यी कुराहरूमा नै हामीले विश्वको इतिहासमा चर्चा गर्नेछौँ। र म फेरि पनि भन्छु, विश्वमा जति पनि क्रान्ति घटनाहरू घटेका छन् यसको कुनै पनि यो जरुरी छैन कि हामीले पढेकै ठाउँबाट प्रश्न सोधिन्छ भन्ने केही जरुरी छैन। प्रश्नहरू त विभिन्न तरिकाले प्रश्न सोधिन सक्छन्। किन हिजो आज अब हाम्रो लोकसेवाको जाँच एकदमै प्रतिस्पर्धी बन्दै गइरहेको छ। यो सन्दर्भमा चाहिँ जहिले पनि परीक्षार्थीहरूलाई के भयो त एउटा कठिन बाटोबाट गुज्रिनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले जति भेट्छौँ सामग्रीहरू इतिहास सम्बन्धी, विश्वको इतिहास सम्बन्धी, त्यसमा चाहिँ हामीले त्यसलाई त्यसै नछोडौँ बृहत ढङ्गले। र इतिहास भनेको जहिले पनि म फेरि पनि भन्छु माथिदेखि तलसम्म पढ्ने हो हामीले। सुकारात पहिला आउँछन् कि कार्ल मार्क्स पहिला आउँछन्, उनीहरूको जन्ममितिको आधारमा, उनीहरूले दिएका योगदानको आधारमा लिस्ट बनाएर पढ्नुहोस्। उनीहरूले लेखेका प्रमुख पुस्तकहरू, उनीहरूका प्रमुख भनाइहरू, अब्राहम लिङ्कनको कहिले गोली हाने हत्या गरे भनेर सोधिएको छ। अब्राहम लिङ्कन भनेपछि अमेरिकी स्वतन्त्र सङ्ग्राम पछिको घटनालाई जोड्नुहोस्। विश्वमा दास प्रथा हटाउने चलन अथवा उनको दास प्रथासँग जोडेर प्रश्नहरू सोधिन सक्छन्। फ्र्याङ्कलिन डेलानो रुजवेल्ट, वुड्रो विल्सन, यी पनि के हुन्थ्यो त यी घटनासँगै जोडिएका पात्रहरू हुन्। सो यी पात्रहरूको बारेमा नै हामीले बढीभन्दा बढी ज्ञान लिनु चाहिँ एकदमै हामीलाई जरुरी अथवा अनिवार्य छ। यो कुरा बुझौँ है।